यो हाम्रो चिम्पु हो हाले चिम्पु यो चाहिँ चम्पा हो नेपाल सरकारले 2074 साल असोज 31 गतेका दिन रेखदेख गर्नको लागि भनेर तस्करीबाट ल्याइएको चिम्प्यान्जी ह्यान्ड ओभर गरेको थियो यो ट्रपिकल क्लाइमेटको अफ्रिकाबाट आएका स्पिसिस हुँदाखेरि यिनीहरूलाई चाहिँ एउटा खालको गर्मी खालको क्लाइमेट भइरहनु पर्छ त्यही भएर हामीले हाम्रो यो 4140 स्क्वायर फिटको घर रहेको छ जसमा तिनवटा कोठा जसमा चाहिँ हामीले एसी जडान गरेका छौँ एउटा बगैँचाको व्यवस्था गरेका छौँ यसरी उनीहरूको मेन्टल लेभल फिजिकल लेभल एकदम तन्दुरुस्त अवस्थामा राख्नको लागि नै हामीले विभिन्न खाले सुविधा सम्पन्न बनाएका छौँ यो भवनलाई यो चाहिँ झन् मोर ह्युमनसँग क्लोज टु छ त्यही भएर यसलाई चाहिँ बोलाउँदाखेरि उसले हामीसँग इन्टरेक्ट गर्ने भएको भएर नाम त दिनु पऱ्यो अनि दिँदाखेरि चाहिँ सिम्पल नाम एकदमै बोलाउन सजिलो नाम उसले अन्डरस्ट्यान्ड गर्ने र उसको आफ्नै ओरिजिनल नेमसँग चिम्प्यान्जीसँग मिल्दोजुल्दो नाम राखेका छौँ चम्पा र चिम्पु उनीहरूलाई ल्याएको केस पनि सानो त्यो डगीहरू राख्ने त्यो क्यारी मात्रै गर्न मिल्ने केजमा त्यस्तो केजमा त्यति लामो डिस्टेन्सदेखि आएका यो एनिमलहरू चाहिँ डराएका उनीहरूको हेल्थ कन्डिसन र उनीहरूको मेन्टल स्ट्रेस लेभल चाहिँ एकदमै नराम्रो थियो त्यो बेलामा हामीले टेक ओभर गरेर केयर गर्न थालेका हौँ अब जब तस्करीबाट अब सिबिआईबाट हामीलाई जिम्मा दियो चिडियाखानालाई त्यो बेलादेखि चम्पा र चिम्पुको चाहिँ राम्रोसँग अब भनौँ 24 घन्टा यहीँ बसेर हेरचाह गरेको छु रुममा आउँदाखेरि त बानी खेच हुनु र बच्चाको सेम बच्चाको व्यवहार थियो अब उनीहरूलाई अब आमाको सहारा चाहिएको थियो आमाको सहारा नभएको कारणले चाहिँ अनि हामी अगाडि हुँदाखेरि हामीले चाहिँ बोकिराख्नु पर्थ्यो उसलाई दिनमा चारपटक चाहिँ अहिले पनि ल्याक्टोजेनले सेरलाई चाहिँ खाइरहेकै हुन्छ यिनीहरूले खेल्ने कुराहरूमा त यो बच्चाहरू जस्तै हो अब सानो त्यो के अरे यस्तो बजाउने हुन्छ नि छाङछ्याङ र छुङछुङ बजाउनेहरू मन पराउँछन् अब यसलाई अब जसरी नि आवाज आउने चिजहरू चाहिँ अलिक बढी मन पराउँछ नि खेल्नेमा चाहिँ रमाइरहेछन् पहिला अब उटा राख्दाखेरि नै म अब बेलुका पनि बसेर हेर्थेँ दिउँसो पनि हेर्थेँ होइन अहिले पनि अब यहाँ नयाँ ठाउँ भएको भएर यिनीहरूको लागि अब केही सहारा चाहिन्छ भनेर यहीँ अहिले पनि बेलुका पनि बस्ने गरेको छु म पहिला अब सानो ठाउँमा बसिरहेको अहिले त यत्रो ठुलो घरमा आउँदाखेरि चाहिँ धेरै मलाई पनि खुसी भएको छ उनीहरू पनि खुसी भइरहेको छ खुसी भएर यताउता डौरिने खेल्ने खेल्ने चिजहरू पनि धेरै पाएको छ यिनीहरूले अब हुन्छ अब जनावर हो डर लाग्छ पनि तर सानोबाट हुर्काएको भएर डरहरू त्यस्तो चाहिँ लाग्दैन अब बानी बेहोरामा चाहिँ यिनीहरूको अब के भने घुलमिल हुने खेल्ने रमाउने यस्ताहरू चाहिँ भइरहेको हुन्छ हामी त केयरटेकर हौँ अहिले अहिले उसलाई चाहिँ कसरी बेस्ट पोजिसनमा कसरी बेस्ट फेसिलिटीमा कसरी बेस्ट सुविधा दिएर हुर्काउने चाहिँ हाम्रो मेजर एम हो हामीले त्यही बाटोमा हिँडिरहेका छौँ बाँकी चाहिँ यो के हो भने अन्तर्राष्ट्रिय कानुनहरू छ नेपाल सरकार नै छ हामीभन्दा माथि त्यसमाथि पनि अन्तर्राष्ट्रिय कानुनहरू छ यदि त्यो जनावर आफ्नो होम कन्ट्री जान्छ भने पनि इट्स ओके अब जाँदैन भने पनि हामीले हाम्रो बेस्ट केयर दिनुपर्छ जस्तो लाग्छ जुन चाहिँ हामी दिन चाहिँ निरन्तर लागिरहेका छौँ त्यसमा चाहिँ हामी अगाडि बढी नै रहनेछौँ